म पछिल्लो पटक उप प्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा म त्यहाँ भएको थिएँ। त्योभन्दा अगाडि एमसीसी को बारेमा कुनै मन्त्री परिषदको बैठकमा कहीँ यो सम्झौता हुँदैछ भन्ने कुनै पनि प्रकारको जानकारी गराइएको छैन। मैले प्रतिनिधि सभामा जब एमसीसी सँगको सम्झौता त्यहाँ प्रस्तुत भयो, वितरण भयो, मैले त्यो दिन मात्रै थाहा पाएको छु। अनि नथाहा पाएको कुरा तैँले पहिले किन थाहा पाएनस्, पहिले नथाहा पाएको हुनाले अहिले बोल्न पाउँदैनस् भन्ने तर्क त्यो कुनै पनि विवेकी मान्छेले दिन मिल्दैन। मैले जुन दिनदेखि थाहा पाएँ, जुन दिनदेखि त्यो दस्तावेज मेरो हातमा पर्यो, मैले त्यसको गहन अध्ययन गरेर त्यो बारेमा बोलेको छु। कसैले गोप्य राखेको कुरा तैँले किन नथाहा पाएनस्, अहिले थाहा पाएको हुनाले अहिले बोल्न मिल्छ भनेर त्यस्तो त कुनै पनि विवेकी व्यक्तिले प्रश्न गर्न मिल्दैन। अब प्रधानमन्त्री शेरबहादुर देउवाले जस्तो सुकै परिस्थिति आओस् म एमसीसी पारित गराउँछु भनेर भन्नुभएको छ। यदि प्रधानमन्त्रीले एमसीसी पारित गराउनु भयो भने तपाईँ र तपाईँको पार्टीको भूमिका के हुन्छ? पारित गराउनु तपाईँले विरोध गरेर जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको अध्यक्षतामा संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदल बनाउनमा पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओलीजी दुवैजनाको सहमति थियो। हामीले त्यो प्रतिवेदन उहाँहरूलाई प्रस्तुत पनि गरेका थियौँ। प्रस्तुत गर्दा उहाँहरूले धन्यवाद पनि दिनुभएको थियो। पहिलो कुरा त नेकपा एमालेका नेताहरू र केपी ओलीजी लगायत सबैले त्यो कार्यदलप्रति इमान्दार भएर त्यसले राखेका तथ्यहरूलाई मनन गर्नुहुनेछ भन्ने मलाई आशा छ। दोस्रो कुरा, यदि यसरी नेपाली जनताले यति देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूको बारेमा यति भन्दा भन्दै होइन मलाई त कुनै विदेशीले दबाब दियो के गर्नु, जनताको आवाज होइन म त विदेशीको आवाज पो सुन्नु पर्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लान्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि, पदको लागि र कुनै अन्य स्वार्थको लागि विदेशी प्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। म व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यको हैसियतले म त्यो प्रस्तावको विरुद्धमा मतदान गर्नेछु र म नेपाली जनतालाई भन्नेछु पृथ्वीनारायण शाहले 1 गणदेखि 8 सम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणको बाटोमा धकेलिन थाल्यो। देशभक्त नेपाली जनता हो, यसको विरुद्धमा सशक्त आवाज उठाउनुहोस् भनेर म त्यहीबाट घोषणा गर्दैछु। खालको एउटा सम्बन्धको विकास हुने सम्भावना बढ्दै गइरहेको छ। यसलाई देशव्यापी बनाउनुको निम्ति हामीले जुन एउटा आज केही अवधारणाहरू बनाएर पत्रकार सम्मेलन गर्ने निर्णय गरेका छौँ, म यसलाई सरसठी वाचन गर्न मात्रै सुनाउँछु। नबोल्नुहोस् है। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन पत्रकार सम्मेलन 2078 मार्च 24 राष्ट्रघाती एमसीसी सम्झौताको खारिजीका लागि नेपालका विभिन्न देशभक्त राजनीतिक दल, अभियान, सङ्घ संस्था मोर्चा गरे। मञ्च, मोर्चा र सङ्गठन समूहहरूको सहमतिमा हालै मात्र गठन भएको एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबै पत्रकार मित्रहरूलाई यस आन्दोलनको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछौँ। एमसीसी कस्तो सम्झौता हो, यसका उद्देश्य के कस्ता छन् भन्ने बारेमा धेरै तथ्यहरू सार्वजनिक भइसकेका छन्। मुठीभर व्यक्तिहरूलाई छाडेर नेपाली नागरिकहरूको सम्पूर्ण तबकाको प्रचण्ड विरोध निर्दै अमेरिकाको दबाव, धम्की र प्रलोभनका भरमा विभिन्न गलत हत्कण्डाहरू प्रयोग गरेर एमसीसीलाई संसदबाट पारित गर्ने जुन प्रयास भइरहेको छ त्यसलाई पराजित गर्न विशाल जनआन्दोलनको विकास गर्नुपर्ने आवश्यकता एकदमै सरकार र अनिवार्य बन्न पुगेको छ। अमेरिकाको एउटा कम्पनीसँग गरिएको कथित अनुदान भरिएको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न किन यत्रो जोड बल, ढाक, धम्की, जालजेल र षड्यन्त्र केका लागि भइरहेको छ र लिनेलाई भन्दा दिनेलाई यति धेरै चासो, चिन्ता, जतारो र हतारो किन छ? स्पष्ट छ यो सम्झौता अमेरिकी स्वार्थलाई ध्यानमा राखेर गरिएको छ, नत्र यसरी आम नेपाली जनताबाट इतिहासमै सर्वाधिक विरोध हुँदाहुँदै किन लाग्न खोजिँदैछ? प्रश्न स्वयंमा गम्भीर र स्पष्ट छ। सर्वप्रथम एमसीसीको विधान 2003 को सेक्सन 711 को ब होइन, यो ए हो है। ए को बुदा नम्बर 1 मा यो सम्झौता गर्ने बाह्य पक्ष अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थका विरुद्ध संलग्न नभएको हुनुपर्ने शर्त प्राथमिकता साथ राखिएको छ। यो व्यवस्थाले एमसीसी सम्झौता गर्ने अमेरिकाले उसको राष्ट्रिय सुरक्षा स्वार्थसँग बाजिने अरू देशहरूसँगको सम्बन्धलाई रोक्न वा बिगार्न खोजेको कुरा स्पष्ट छ।
अमेरिकाको सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीति नामक दस्तावेजमा एमसीसीलाई त्यसको सुरक्षा रणनीतिको कूटनीतिका रूपमा यसरी अर्थाइएको छ। द युनाइटेड स्टेट्स विल यूज डिप्लोमेसी एन्ड एसिस्टेन्स वी अलरेडी डू दिस थ्रू द मिलेनियम च्यालेन्ज कर्पोरेसन। अमेरिकाको सन् 1919 को इन्डो पेसिफिक रणनीति नामक दस्तावेजमा पनि एमसीसीलाई त्यसको अङ्गका रूपमा परिभाषित गरिएको छ र अमेरिकाको दक्षिण एसिया मामिला हेर्ने सहायक सचिव डेभिड रान्जले सन् 2019 को नेपाल भ्रमणका बेला एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको नेपालमा महत्त्वपूर्ण सुरुवातका रूपमा उल्लेख गरेका छन्। अमेरिकनका यस्ता दस्तावेज र बयानहरू देख्दै अनुदान भनेको सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने कारण के हो? विद्युत ट्रान्समिसन लाइन बनाउने सम्झौताको नाम लिएर कहिल्यै खारिज नहुने गरी एमसीसी मार्फतमा विद्युत निकाय, सडक बोर्ड जस्ता छुट्टै स्वायत्त संस्थाहरूको गठन गर्ने र तिनले आफ्नै नीति नियम र कर व्यवस्थाको निर्माण गर्ने भन्ने बेहोरा कुन उद्देश्यका लागि राखिएको हो? एमसीसीका यी निकायहरू 5 वर्षपछि स्वतः खारिज हुने प्रावधान किन छैन? बरु कतिपय बुदामा एमसीसी अनन्त कालसम्म नेपालमै रहने कुरा किन गरिएको छ? सम्झौता संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा जाने भनी लेखेर वर्षेनी अरबौं अरब नेपाली रकम गैर कानुनी रूपमा किन खर्चिरहेको छ? अनि त्यसरी खर्चेको रकमले अमेरिकी कम्पनी एमसीसीको नाममा जग्गा किन किनिँदैछ? यस्तो भयंकर खतरनाक सम्झौता वर्षौंसम्म गुपचुप किन राखियो? यस्ता प्रश्नको जवाब न सम्झौतामा छ न त सो सम्झौता गर्ने र अघि बढाउनेहरूले नै गिनाहात गरिरहेका छन्। वास्तवमा यो सम्झौताले देशको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्र अस्तित्वमाथि गम्भीर आक्रमण गरेको छ। यसमा अमेरिकाको नीति उल्लङ्घन गर्न नहुने दफा 5.1 को नम्बर 3 मा अमेरिकाको राष्ट्रिय सुरक्षाको हित विपरीत लाग्न नपाइने 5.1 को ख को 4 नम्बर बुदा अमेरिकाको विदेशी सहायता ऐन अनुसार काम गर्नुपर्ने दफा 5.1 को ख को 5 नम्बर बुदा जस्ता प्रावधानहरू राखिएका छन्। दफा 5.5 का 2.7, 2.8, 3.2 को 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा उल्लेख गरिएका व्यवस्थाहरू एमसीसी परियोजना सकिएपछि पनि खारिज नहुने उल्लेख गरिएको छ। यसको अर्थ एमसीसी को सम्झौता अवधि 5 वर्ष पूरा भएपछि पनि त्यसले बनाएका निकाय र नीतिहरू सधैँ नेपालमा रहिरहने कुरा हो। अझ विचित्रता के छ भने अनुसूची 5 मा यो परियोजना र अन्य जुनसुकै योजनालाई भारतले समर्थन गरेको हुनुपर्ने भन्ने शर्त समेत राखिएको छ। संसदबाट एकपटक पारित भइसकेपछि यसलाई छलफलका लागि भनेर पुनः फेरि संसदीय वा सरकारी कुनै पनि प्रक्रियामा लैजान नपाइने दफा 6.2 को ग। सम्झौता र नेपालका कानुनहरू बाजिएमा सम्झौतामा उल्लेखित प्रावधानहरू लागू हुने दफा 7.1। एमसीसी का लागि आवश्यक जग्गा, स्कुल पहुँच, स्थल पहुँच र वन क्षेत्र एमसीसी को अनुकूल हुने गरी नेपाल सरकारले हस्तान्तरण गरेको हुनुपर्ने दफा 8.1 व्यवस्थाहरू सम्झौतामा राखिएको स्पष्ट छ। सम्झौताको अनुसूची 1 मा स्वतन्त्र विद्युत निकाय र सडक बोर्ड बनाइने र सडक र विद्युतलाई रणनीतिक नेटवर्कका रूपमा विकास गरिने कुरा उल्लेख गरेर नेपालभित्रै अर्को समानान्तर व्यवस्था गर्न खोजिएको छ। अनुसूची 3 मा नेपाल सरकारले एमसीसी परियोजनाको मूल्याङ्कनका बारेमा कुनै जानकारी लिन चाहेमा एमसीसी को पूर्व स्वीकृति लिनुपर्ने र भनेर नेपाललाई एमसीसी को अधीनस्थ एकाइका रूपमा परिभाषित गर्दै नेपालको सार्वभौमिकता नै नियन्त्रण गर्ने षड्यन्त्र समेत गरिएको छ। एमसीसीलाई प्रयोग गरेर अमेरिकाले नेपालमा समानान्तर सरकार गठन गर्न खोजेको छ भन्ने यथार्थता सम्झौताका धेरै बुदाहरूबाट थाहा हुन्छ। नेपालले अमेरिकाका कानुन र नीतिहरू उल्लङ्घन गर्न नपाउने दफा 2.7 अमेरिकाको रोजगारी र उत्पादनलाई विस्थापन गर्न सक्ने कुनै प्रकारका कामहरू गर्न नपाउने दफा 2.7 को ख। एमसीसी संस्था र त्यस परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिहरूलाई कुनै पनि प्रकारको कर नलाग्ने दफा 2.8 को क। बौद्धिक सम्पत्तिमा 50 अरब लगानी गर्ने एमसीसी अर्थात् अमेरिकाको मात्रै हक लाग्ने दफा 3.1 को च। तर
13 अर्ब लगानी गर्ने नेपालको कुनै भूमिका भएको बौद्धिक सम्पत्तिमा कुनै कति पनि हक नराख्ने। लेखा परीक्षण अमेरिकी कानुनले मान्यता दिएको र एमसीसीले छानेको लेखा परीक्षणबाट मात्र मान्य हुने दफा 3.7 र दफा 3.8 जस्ता व्यवस्थाहरू गरिएका छन्। यति मात्र होइन, अनुसूची 1 मा एमसीसी संसदबाट पारित भएपछि नेपालको नियन्त्रणमा नरहने गरी स्वायत्त हुने र यसले स्वतन्त्रतापूर्वक कसैसँग अर्थात् कुनै पनि देशसँग समेत आफ्नो नाममा सम्झौताहरू गर्ने, मुद्दा मामिला हेर्न सक्ने र यसले स्वतन्त्रतापूर्वक वित्तीय तथा बैंकिङ कारोबार गर्न पाउने व्यवस्थाका साथै परियोजनाका लागि आवश्यक ठेकेदार, सल्लाहकार, अनुदानदाता, खरिद एजेन्ट, वित्तीय एजेन्ट सबै एमसीसीले नियुक्त गर्ने र नेपालले यस्ता विषयमा केही गर्न गराउन चाहेमा त्यसलाई अमेरिकाको एमसीसीले स्वीकृत गर्नुपर्ने सम्बन्धका हास्यास्पद प्रावधानहरू राखिएका छन्। एमसीसी परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिले जस्तो सुकै जघन्य अपराध गरे पनि उसमाथि नेपालको कानुन आकर्षित नहुने जस्ता खतरनाक प्रावधानहरू पनि सम्झौतामा राखिएको छ। यसै सम्झौतासँग जोडेर गरिएका अन्य थुप्रै सहायक सम्झौताहरू आजसम्म परिपूर्णता सार्वजनिक गरिएको छैन। अमेरिकी सुरक्षा सैन्य रणनीतिसँग जोडिएको सोफा सम्झौता, एमसीए नेपालले परियोजनाको सुरक्षाका बहानामा कथित टेन्डर हालेर ल्याएको कार्डो नामक अमेरिकी सुरक्षा कम्पनी र गुपचुप रूपमा राखिएका तर केही अंशमा बाहिर आएका पूरक सम्झौताहरू हेर्ने हो भने सत्तावादी दलहरूले आफ्नो निकृष्ट स्वार्थका लागि नेपाललाई अमेरिकाको हातमा बेच्न खोजेको यथार्थमा कुनै शंका रहन्न। यस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा उत्रनु र यसलाई खारेज गराउन व्यापक जनमत र जनबलको प्रयोग गर्नु सच्चा नेपाली नागरिकहरूको नैसर्गिक अधिकार र कर्तव्य हो। एकातिर नेपालको सार्वभौमता हड्पेर समानान्तर सरकार बनाई प्राकृतिक स्रोत साधनहरू लुट्ने योजना र अर्कोतिर छिमेकी मित्र देशहरूका विरुद्धमा नेपालको भूराजनीति दुरुपयोग गर्ने अमेरिकी रणनीति नै एमसीसी परियोजनाको सार तत्व हो। यो चीन, रुस र उत्तर कोरियाको नामै किटेर तिनीहरूका विरुद्धमा बनाइएको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भन्ने तथ्य हामीले होइन अमेरिकीहरूले नै भनिरहेका छन्। हामी एमसीसी सम्झौता विरुद्ध राष्ट्रिय जनआन्दोलनका तर्फबाट यस राष्ट्रघाती सम्झौताको बिना शर्त खारिजका लागि आम नेपाली नागरिकहरूलाई सडकमा उत्रन र यसका विरुद्धमा प्रतिरोध आन्दोलनलाई प्रभावकारी बनाउने दिशामा साझेदार बन्न विनम्र अनुरोध गर्दछौँ। हामी नेपाल आमाका सच्चा सपूतहरू देशलाई सङ्कटमा फसाइएको यो गम्भीर र सङ्गीन समयमा अन्य कुराहरूलाई थाती राख्दै र सबै खाले सङ्कीर्णताबाट माथि उठी चरम राष्ट्रघाती एमसीसी सम्झौताका विरुद्धमा एकजुट हुन जरुरी छ। देशप्रेमी सञ्चार जगतले यो गम्भीर विषयको यथार्थतालाई आम जनतामा पुर्याइदिनका लागि पुरा सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी यहाँ के स्मरण गर्न चाहन्छौँ भने सत्ताधारी लगायतका ठुला राजनीतिक दलहरू जनताका आँखामा छायो हाल्ने, नेपालको हित रक्षार्थ संसदबाट हाल्ने उद्देश्यले नेपालको हित रक्षार्थ संसदबाट संकल्प प्रस्ताव जस्ता पारित गरेर यथार्थमै एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने प्रपञ्चमा लागेका छन्। यति मात्र होइन, उनीहरूले उक्त राष्ट्रघाती सम्झौतालाई संसदमा पेश गरेपछि आफ्ना सांसदहरूलाई विवेकको मत प्रयोग गर्ने अधिकार दिएर भित्री पार्टी निर्देशनबाट त्यसलाई पारित गराई आफू पानीमाथिको ओभानो देखाउने प्रपञ्च पनि रचिरहेका छन्। यस्तै वर्तमान सभामुखलाई निलम्बनमा पुर्याई कथित अनुकूल कार्यवाहक सभामुखबाट यस सम्झौतालाई अनुमोदन गराउने योजना पनि लागू गरिन सक्दछ। हामी यस्ता हत्कण्डाहरूबाट भ्रमित नहुन र तिनीहरूको विरोध गर्नका निम्ति पनि सजग रहन आग्रह गर्दछौँ। एमसीसी सम्झौता पारित गर्न नहुने र यस्तै अन्य विषयहरू राखी 80 भन्दा बढी दिनदेखि आमरण अनसन बस्ने तारा बरालको जीवन रक्षाको निम्ति संवेदनशील बनी सरकारले आवश्यक कदम चालोस् भन्ने पनि चाहन्छौँ। आदरणीय जनसमुदायहरू, माथि उल्लेखित तथ्यहरूको आधारमा एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले 78 सालको माघ 26 गते काठमाडौँमा विरोध प्रदर्शन र जनसभाको आयोजना गरिरहेको छ। त्यस दिन दिउँसो 12:30 बजे कोटेश्वर तिनकुनेको पश्चिम पुनामा भेला भई बालेश्वरतर्फ विरोध र्यालीको रूपमा गई विरोध सभा गर्ने कार्यक्रम तय भएको छ। ठुलो संख्यामा उक्त विरोध प्रदर्शन र जनसभामा सहभागी भई राष्ट्रघाती एमसीसी सम्झौतालाई अस्वीकार गर्न सरकारमाथि सशक्त दबाव दिनको निम्ति देशभक्त नेपालीहरू र विशेष गरी उपत्यकामा रहनुभएका
देशभक्त नेपालीहरूमा हार्दिक अपील गर्दछ। यसका साथै देशका सबै सम्भव देश राजधानी र जिल्लाहरूमा राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा देखाएका उल्लेखित पार्टी, मोर्चा, अभियान र सङ्गठनहरूले त्यस सम्झौता विरोधी अन्य स्थानीय शक्तिहरूलाई समेत समेट्दै सशक्त विरोध कार्यक्रम गर्नको निम्ति नागरिक आग्रह गर्दछ। धन्यवाद। सबभन्दा पहिले म नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीसँग भएको सम्झौताका सम्बन्धमा केही महत्त्वपूर्ण धारणाहरू राख्नेछु। हामी सबैले अहिले सुनेका छौँ प्रधानमन्त्री शेरबहादुर देउवाजी र केही नेताहरू एमसीसीसँगको सम्झौतामा भएका हाम्रो राष्ट्रहित विरुद्धका, हाम्रो स्वाधीनता, स्वतन्त्रता, सार्वभौम सत्तामा आँच पुर्याउने प्रावधानहरूलाई परिवर्तन नगरेरै त्यसलाई अनुमोदन गर्न लागि पर्नु भएको छ भन्ने समाचार हामीले सुनेका छौँ। यी कुराहरू निकै गम्भीर छन्। यस्तो गम्भीर विषयमा सम्पूर्ण नेपाली जनताले यथार्थ कुरा थाहा पाउने र आफ्नो राष्ट्रको पक्षमा बोल्न पाउने अधिकार राख्छन् र पत्रकार साथीहरू मार्फत यही सन्देशका साथ सबभन्दा पहिले म यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जुन सम्झौता भएको थियो र जसलाई अहिले अनुमोदन गर्नको लागि देश अत्यन्त संवेदनशील स्थितिमा भएको, आम निर्वाचन गर्नुपर्ने, स्थानीय तहको निर्वाचन गर्नुपर्ने बेलामा त्यतातर्फ राष्ट्रलाई एकताबद्ध गरेर परिचालन गर्नुभन्दा अझ विदेशी दबाव आयो। यो दबाव आएको हुनाले गर्नै पर्ने हो भन्ने जस्ता एउटा कुनै पनि देशको देशभक्त नागरिकले भन्न नसुहाउने अभिव्यक्तिहरू सबै सुन्नमा आइरहेको हुनाले मैले यो देशको नागरिक, प्रतिनिधि सभाको सदस्यको हैसियतले प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाममा यो खुला स्मृति पत्र सम्पूर्ण पत्रकार साथीहरूको माध्यमबाट म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा माननीय दलका नेता एवं सांसदजीहरू, सिंहदरबार काठमाडौँ। विषय स्मृति पत्र। महोदय, देशभक्त नेपालीहरूले स्वदेश र प्रवासमा अत्यधिक चासो राख्दै विरोध गरेको नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बीच भएको सम्झौता संसदमा अनुमोदनका लागि प्रधानमन्त्री लगायतका केही नेताहरू लागि परेको भन्ने कुराका सन्दर्भमा यो खुला स्मृति पत्र लेखेको छु। देश र जनताको आवाज उठाउने संसद अवरुद्ध गरिएको, प्रधानमन्त्री र 5 दलीय गठबन्धनका नेताहरूले एमसीसीसँगको सम्झौताका सन्दर्भमा देशभक्त नेपालीहरूले राष्ट्रियताको पक्षमा देशव्यापी रूपमा घन्काइरहेको आवाजप्रति संवेदनशील भई कुनै छलफल नगरेको र प्रमुख विपक्षी दलका नेताले चलाकीपूर्ण किसिमले सत्ता पक्षको धारणा स्पष्ट नभई केही नबोल्ने भन्ने अवसरवादी कुरा गरेको स्थितिमा उक्त सम्झौतालाई संसदबाट अनुमोदन गर्ने खेल भइरहेको भन्ने बुझिएकोले खुला रूपमा स्मृति पत्र लेख्न बाध्य भएको छु। यो मेरो मात्र नभई चिरकालसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, स्वाधीन, अखण्ड र स्वाभिमानी देशको रूपमा रहोस् भन्ने आकांक्षा राख्ने सम्पूर्ण देशभक्त नेपालीहरूको आवाज हो। राजा पृथ्वीनारायण शाहले 254 वर्ष अघि एकीकरण गरेदेखि आजसम्म कहिले कसैको अधीनमा नगएको स्वाधीन नेपालका स्वाभिमानी नेपालीहरूको शङ्खघोष हो। मातृभूमि नेपालको चित्कार हो। यसलाई मनन गर्दै निम्नलिखित तथ्यहरूप्रति गम्भीर भई राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। 1. हामी सबैले नेपालको संविधान, मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताको सोझो चिताए कसैको डर नमानी पदको कामकाज इमानदारीका साथ गर्ने देश र जनताको नाममा निष्ठापूर्वक प्रतिज्ञा गरेका छौँ। यस शपथका साथै निर्वाचनका समयमा हामीले जनता सामु गरेका घोषणा र वाचाहरूको स्मरण गरौँ। हामी बढे हुर्किएको माटोलाई सम्झौँ। पुर्खाहरूले यो देशको स्वतन्त्रता, स्वाधीनता, अखण्डता र स्वाभिमानका लागि बगाएको रगत र पसिना तथा उठाएको कष्टका गाथाहरू इतिहासका पाना पल्टाएर एकपटक फेरि पढौँ र सोचौँ।
अरू देशका सरकार, संसद, दल र नेताहरूले आफ्नो देशको स्वाधीनता र हितको लागि के कसो गर्छन् र गरेका छन् भनेर वरपर छरछिमेकमा हेरौँ। देशभित्रको त कुरै छोडौँ, आफ्नो हितको लागि भनेर समुद्र र देशका सिमाना मिट्दै कसरी शक्तिशाली देशहरू जोखिम उठाएर पाइला चाल्ने गर्छन्, ठन्डा दिमागले सोचौँ। विश्वकै शक्तिशाली देशका रूपमा उदाइरहेका निकट छिमेकीहरू, एसिया प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रहरूबीच भइरहेको तीव्र प्रतिस्पर्धा र सामरिक गठजोडका प्रभावहरू, हाम्रो जस्तो परिवेष्टित अनेक असमान सन्धि सम्झौताको साङ्लोमा परेको, आर्थिक दृष्टिबाट दुर्बल र संवेदनशील भूराजनीतिक स्थिति भएको देशमा कस्ता हुन सक्छन् भन्ने विषयलाई दलीय र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर वस्तुगत किसिमले विश्लेषण गरौँ। आजको प्रतिस्पर्धी विश्वमा नेपालको स्वाधीनता, अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र सुरक्षाको दृष्टिकोणबाट गर्नुपर्ने कामहरूका बारेमा गहिरिएर सोचौँ। यस्ता विषयमा अन्य स्वतन्त्र र सार्वभौम देशहरू के गरिरहेछन्, विवेकको आँखा खोलेर हेरौँ। 2. नेपालको संविधान हामी धेरैले ठुलो मूल्य चुकाएर प्राप्त गरेका छौँ। संविधानको प्रस्तावनामा नै हामीले समाजवादप्रति प्रतिबद्ध राष्ट्रको उद्घोष गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने राज्यको दायित्व भएको कुरा स्पष्ट गरेका छौँ। यस सन्दर्भमा हामीले धेरै लामो छलफल पश्चात संविधानमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय सम्बन्ध समिति यस नीतिलाई फेरि पढौँ, आत्मसात गरौँ। 1. नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरिलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2. विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। संविधानको धारा 279 मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्न शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपालको राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडका सम्बन्धमा 2/3 बहुमत आवश्यक हुने र अरूको हकमा सङ्घीय कानुन बमोजिम हुने कुरा उल्लेख छ। हालसम्म सङ्घीय कानुन नबुझेर नबनाएको हो या बुझेरै अन्यल सिर्जना गर्न खोजिएको भन्ने प्रश्न उठ्दा पछिल्लो कारण नै प्रमुख भएको बुझ्न गाह्रो छैन। यस्तो किन गरिँदैछ? एमसीसीसँगको सम्झौताको बारेमा निर्णय गर्नुपर्दा नेपालको संविधानमा स्पष्ट रूपमा उल्लेखित उक्त कुराहरूलाई ध्यानमा राख्नै पर्ने होइन र? 3. एमसीसीसँगको संसदमा वितरित सम्झौता, कार्यान्वयन सम्झौता र सम्बन्धित अन्य सम्झौताका कुन धारा, दफा र व्यवस्थाले माथि उल्लेखित नेपालको संविधानका प्रावधानहरूको उल्लङ्घन हुन्छ? नेपालको स्वाधीनता, स्वतन्त्रता, हित र आत्मनिर्णयको अधिकार कुण्ठित हुन्छ भन्ने तथ्यहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व सरकारमा भएको समयमा सत्तासीन दलको केन्द्रीय कमिटीबाट गठित कार्यदलको प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएका छन्। त्यसबाहेक मैले स्वयं त्यस्ता धारा, दफा र प्रावधानहरू तथ्यगत किसिमले अनेक पटक लिखित र मौखिक रूपमा, सार्वजनिक रूपमा प्रस्तुत गरिसकेको छु। म यहाँहरू सबैलाई उक्त सम्झौताहरू, कार्यदलको प्रतिवेदन तथा म लगायत अन्य कतिपय नेता र व्यक्तिहरूले एमसीसीसँगको सम्झौताका कतिपय प्रावधानहरूले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वाभिमान र हितमा पार्न सक्ने आघातको बारेमा तथ्यगत रूपमा सार्वजनिक गरेका कुराहरूको मातृभूमिको स्वाधीन भविष्यको लागि फेरि गहिरो गरी अध्ययन गर्न आग्रह गर्दछु। एमसीसीसँगको स्थापना तथा यस अन्तर्गत दिने भनेको आर्थिक सहयोगको स्वरूप, यस सम्बन्धी अमेरिकी कानुन र मान्यता तथा एमसीसी र अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको स्वयं अमेरिकी अधिकारीहरूको खुलासाप्रति पूर्वाग्रह रहित किसिमले बुद्धको जन्मभूमि सगरमाथा उभिएको देशको गरिमालाई ध्यानमा राखेर चिन्तन मनन गरौँ। 4. एमसीसीसँगको सम्झौता यथास्थितिमा संसदमा पेश र अनुमोदन गरिनुहुन्न भन्ने देशभक्त नेपालीले अमेरिका वा वैदेशिक सहयोगप्रति कुनै पूर्वाग्रह राखेर भनेका होइनन्। जसरी अमेरिकी सरकार र त्यहाँका नागरिकले आफ्नो स्वाधीनता र हितको पक्षपोषण गर्छन्, नेपालीले पनि आफ्नो स्वाधीनता र हितको पक्षपोषण गरेका हुन्। नेपालको संविधान, कानुन, हित तथा स्वाधीनता र स्वाभिमानमा आँच पुर्याउने एमसीसीसँगको सम्झौताका सबै प्रावधानहरू यस पत्रमा सविस्तार उल्लेख गर्न सम्भव छैन। साथै देशव्यापी रूपमा धेरै बहस र चर्चाका साथ सार्वजनिक भइसकेका सम्झौताका राष्ट्रहित विपरीतका प्रावधानहरूबारे यहाँहरू जस्ता जिम्मेवार व्यक्तिहरूले अवश्य नै अध्ययन गरिसक्नु भएकै होला। तथापि यो सम्झौता र यससँगै गाँसेर गरिएका अन्य सम्झौताहरू यथावत लागू भएमा नेपाललाई पर्ने प्रतिकूल प्रभाव, देशमाथि हुने आघात सम्बन्धी निम्नलिखित मुख्य कुराहरू उल्लेख गर्दा
खुजकीलाई पर्याप्त हुने ठान्दछु। 4.1 आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश भएका वा पारित गरिएका छैनन्। एमसीसीसँगको सम्झौता मात्र त्यस्तो गर्नुपर्ने किन? यदि यो सम्झौता संविधानको धारा 279 अन्तर्गत अनुमोदन गर्नुपर्ने हो भने 2/3 बहुमतको आवश्यकता हुन्छ। नेपालले अन्य देशहरूसँग पनि पूर्वाधार विकासको लागि ठूलो रकम र ऋण अनुदान लिने गरेको छ। अरू देशले पनि अब उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ? यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु पर्दैन? 4.2 यो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान छ। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत अहिले आएर असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिन र 4.3 यस सम्झौता अन्तर्गतका आयोजनाहरूको तयारी एमसीसीको सहभागिता र मार्गनिर्देशनमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भई त्यसकै आधारमा गरिएको हो। नेपालले नै छनौट गरेको भन्नु तथ्यसँग छैन। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसीसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने भने सम्झौतामा किन लेखियो त? दुई स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत योजना छान्न भारतको सहमति लिनुपर्ने किन? के नेपाललाई भारतको उपग्रह ठान्ने विचारलाई मान्न सकिन्छ? नेपाल संविधान निर्माणको अत्यन्त तरल र संवेदनशील राजनीतिक स्थितिमा भएको बेला अर्थ मन्त्रालयबाट गुपचुप एमसीसीसँगको सम्झौताको काम अगाडि बढाइनु नै गैर जिम्मेवार कार्य थियो किन नभन्ने? 4.4 यो सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने कुरा उल्लेख छ। यसरी एउटा सार्वभौम र स्वतन्त्र देशले कुनै अर्को देशको वर्तमान र भविष्यको कानुन मान्छु भन्ने शर्तसहितको सम्झौता अनुमोदन गर्नु भनेको आफ्नो स्वाधीनता समर्पित गर्छु भनेको ठहरिन र साथै अमेरिकी सुरक्षा नीति र स्वार्थको प्रतिकूल कुनै काम हुन नहुने कुरा गरिएको छ। के नेपालले कुनै शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा जाने गरी यस्तो शर्तमा अरू देशसँग भिक्षा लिने कुरा उचित हुन्छ? अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई बाध्य भएर अन्ततः शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने तथ्यप्रति आँखा चिम्लिन मिल्छ र? 4.5 आयोजना 5 वर्षको लागि भएको भने एउटा ठाउँमा भनिएको छ, तर त्यसकै आधारमा यो 5 वर्षको लागि हो भन्ने भ्रम फैलाइएको छ। तर अन्य प्रावधानहरूमा नेपालको विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गामा एमसीसीको असीमित समयसम्म आधिपत्य रहने कुरा उल्लेख छ। विद्युत प्रसारण लाइनमा कुनै मर्मत र सुधार गर्नुपर्ने भएमा समेत नेपाल सरकारले आफै गर्न नसक्ने र एमसीसीको अनुमति लिनुपर्ने कुरा गरिएको छ। अनुदान सम्झौता यस्तै हुन्छ र? विकासको नाममा नेपालले आफ्नो भूमिमा विदेशीको आधिपत्य स्वीकार गर्न कसरी मिल्छ? 4.6 नेपाल सरकारले गठन नगर्ने भनेको विकास समिति र त्यस अन्तर्गत एमसीए नेपाल र बोर्ड गठन गरी कार्य सम्पादन गर्ने कुरा गरिएको छ। तर एमसीए नेपाल र बोर्ड नेपाल सरकार प्रति उत्तरदायी नभई एमसीसी प्रति उत्तरदायी हुने र उसैको नियन्त्रण र निर्देशनमा चल्ने प्रावधानहरू छन्। नेपाल सरकारले पुरै अधिकार एमसीए नेपाललाई सुम्पिने कुरा गरेको छ। नेपालको कानुन अनुसार नेपाल सरकारले निर्देशनसम्म दिन नसक्ने गरी सम्पूर्ण अधिकार कुनै संस्थालाई सम्परण गर्न मिल्दैन। आयोजनामा नेपाल सरकारको कुनै निकायलाई संलग्न गराउनु परे एमसीसीको स्वीकृति लिनुपर्ने प्रावधान छ। आयोजनामा नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट समेत एमसीसीले तोकेको प्रक्रियाबाट गर्नुपर्ने र एमसीसीले लैङ्गिक एकीकरण र सामाजिक समावेशता सम्बन्धी योजना बनाई सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य समेत राखिएको छ। समानान्तर सरकारको अर्थ लाग्ने यस्ता कुरा पढ्दा र सुन्दा यहाँहरूलाई अवश्य पनि चस्स घोषला नै। 4.7 आयोजना पूर्ण अनुदान हो भने प्रधानमन्त्री लगायत केही व्यक्तिहरूले भनिरहनु भएको छ। त्यसो हो भने एमसीसीलाई नेपालले 13 करोड डलर अनुदान दिने भनी किन उल्लेख गरेको? कदाचित आयोजना अगाडि बढ्न नसक्ने अवस्था आएमा नेपालले दिएको अनुदान के हुन्छ भन्ने कुरामा किन मोह? आयोजनाको नाममा बैंकमा रहने रकमबाट आउने ब्याज समेत एमसीसीको हुने प्रावधान किन राखिएको त? नेपालले 13 करोड अनुदान दिनुपर्ने हुँदाहुँदै आयोजनामा सिर्जना हुने बौद्धिक सम्पत्तिमा एमसीसीको असीमित र एकलौटी अधिकार हुने प्रावधान किन राखेको? आयोजना स्थलमा नेपाल सरकारको प्रत्येक चिन्ह समेत राख्न नपाइने र एमसीसीको मात्र प्रत्येक चिन्ह रहने व्यवस्था किन गरेको? के यस्ता कुराहरू एउटा सार्वभौम र स्वाधीन देशको लागि उपयुक्त छन्? 4.8
एमसीसीबाट प्राप्त हुने 50 करोड र नेपालले हाल्नुपर्ने 13 करोड डलर मध्ये सडक र विद्युत प्रसारण लाइन जस्ता भौतिक पूर्वाधारमा केवल 61.5% रकम मात्र खर्च हुने देखाइएको छ। बाँकी रकम केमा खर्च हुनेछ? के कुनै विदेशी सहायता लिनुको लागि राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान र हितलाई बन्धकी बनाउन मिल्छ र? देशमा निष्क्रिय रहेको पुँजी, अनियमित र भ्रष्टाचार रोकी पैसाको बचत गरी सडक र विद्युत प्रसारण लाइन बनाउन किन सकिँदैन? यही वर्ष प्रकाशित महालेखा परीक्षकको प्रतिवेदनमा देशको कति ठुलो धनराशि अपव्यय भइरहेको छ तथा अनियमित र बेरोजी रकम कति छ सबैका सामु स्पष्टै छ। त्यसप्रति ध्यान दिउँ। देशको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुग्ने गरी अमेरिकी एमसीसीसँग मात्र होइन, कुनै पनि देशसँग हात पसार्नु र सम्झौता गर्नु गलत हुन्छ। धन, पैसा, पद र प्रतिष्ठाको लागि कुनै पनि सपुतले जन्म दिने आमाको चिरहरण टुलु हेर्न सक्दैन, हेर्न मिल्दैन। 4 आयोजनाका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीको प्राप्ति तथा ठेक्कापट्टा सबै कामहरू अमेरिकी कानुन बमोजिम हुने कुरा सम्झौतामा उल्लेख छ। निर्देशिका हेरफेर, आदेश, नियमावलीका बारेमा एमसीसीको पूर्व लिखित स्वीकृति हुनुपर्ने प्रावधान रहेका छन्। एमसीसीकै तजबिजमा साझेदार राख्ने कुरा गरिएको छ, तर त्यस्तो साझेदार को हुने भन्ने कुरा खुलाइएको छैन। यस्तो व्यवस्था नेपालका लागि सञ्चालन हुने आयोजनाका लागि किन? के यस्तो व्यवस्था कुनै स्वतन्त्र र स्वाधीन देशले मान्न सक्छ? विद्युत प्रसारण लाइन कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट छैन। विद्युत उत्पादन, वितरण र महसुल कुनै स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लाउने शर्त अनुदानमा राख्नुको आशय के हो? स्वतन्त्र निकाय र कम्पनी स्वदेशी हो या विदेशी? त्यसको छनौट कसले गर्ने हो? विद्युत उत्पादन, वितरण र महसुल निर्धारणको काम पनि विदेशीहरूको नियन्त्रणमा पुर्याउने खेल त भइरहेको छैन। 4.10 सम्झौता अनुमोदन भइसकेपछि त्यसको प्रावधानमा बोर्डले कुनै बैठक नै नगरी थपघट गर्न सक्ने र त्यसमा नेपाल सरकार वा संसदको कुनै अनुमति वा अनुमोदन आवश्यक नपर्ने प्रावधान राखिएको छ। एमसीसीले नेपाल सरकारलाई सुझाव दिन सक्ने र त्यस्तो सुझाव मान्नै पर्ने व्यवस्था गरिएको छ। यसरी सम्झौतामा नभएका विषय मन परी थपघट गर्न पाइने हो भने अहिले संसदबाट अनुमोदन गर्नुको के औचित्य हुन्छ र? यस सन्दर्भमा अर्थमन्त्री युवराज खतिवडाले संसदमा अनुमोदनका लागि विचाराधीन सम्झौताको एउटा प्रावधानमा ऊर्जा मन्त्रालयको नाम र अधिकार हटाउनका लागि एमसीसीसँग पत्राचारद्वारा सहमति गरी संशोधन गरेको स्वेच्छाचारी कार्य स्मरणीय छ। त्यस्तै सम्झौताको देशभक्त नेपालीले व्यापक विरोध गरिरहेको र संसदबाट अनुमोदन नभएको अवस्थामा निज मन्त्रीले कार्यान्वयन सम्झौता गरी नुवाकोट क्षेत्रमा जग्गा अधिग्रहणको कार्य मनपरी किसिमले अगाडि बढाई संसदको विशेष अधिकारको हनन गर्दा विधि र सुशासनको कुरा गर्ने जोसुकैलाई बोल्नु पर्ने होइन र? यस्तो गर्नुको उद्देश्य के स्वच्छ देखिन्छ? यसबारेमा संसदीय समिति गठन गरी छानबिन गरौँ। 4/11 सन् 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रेन्ज र सहायक मन्त्री एलिस वेल्सले एमसीसी अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनी सार्वजनिक रूपमा प्रश्न गरेको कुरा नेपालका प्रधानमन्त्री, मन्त्री, नेता वा कुनै कर्मचारीले होइन भन्न मिल्छ र? त्यस्तै अमेरिकी राजदूतको एउटा नेपाली टेलिभिजन सङ्घको अन्तर्वार्तामा एमसीसी अन्तर्गतको रकम नेपालमा लगानी हो भन्ने भनाइ सार्वजनिक भएको छ। साथै हालै एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत मोहम्मद बाहाले कान्तिपुर दैनिकलाई दिएको अन्तर्वार्तामा एमसीसीसँगको साझेदारी क्षेत्रीय सुरक्षालाई सघाउन गरिएको भनी माथिका भनाइहरूलाई पुष्टि गरेका छन्। अमेरिकी रक्षा मन्त्रालयको पुनर्संरचना सम्बन्धी ऐन, सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीति, 2019 को प्रशान्त रणनीतिमा पनि एमसीसीलाई अमेरिकी सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको उल्लेख गरिएको छ। यी दस्तावेज एवं अमेरिकी अधिकारीहरूले भनेका यस्ता कुराहरू नेपालका कुनै नागरिकले खण्डन गरेर खण्डित हुन्छन् र? यस प्रकारको सामरिक सुरक्षा नीतिमा प्रवेश गर्न नेपालको संविधान र परराष्ट्र नीतिले नै बन्देज गर्छ। अझ यसअघिको सरकारले एमसीसी सम्झौता अनुमोदन गर्न प्रयास गर्दै अमेरिकासँग सामरिक चरित्रको साझेदारी सम्झौता पार्टनरशिप अग्रिमेन्ट गरेको तथ्य अमेरिकाले नै सार्वजनिक गरेको थियो। त्यस सम्झौताको विस्तृत विवरण र कागजात पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा म समेत संलग्न कार्यदलले माग गर्दा सरकारका सम्बन्धित मन्त्रीले उपलब्ध नगराएको कुरा स्मरण गराउन चाहन्छु। के सामरिक चरित्रको सम्झौता गोप्य रूपमा गर्ने अनुमति सरकारलाई नेपालको संविधान, राजनीतिक प्रणाली र नेपाली जनताले दिएका छन् र? यसबारे प्रधानमन्त्रीजीले स्पष्ट गर्नु पर्छ कि पर्दैन? 4/12 आयोजनामा काम गर्न आउने विदेशीहरूको नागरिकता समेत सरकारले हेर्न नपाउने, ती कर्मचारीहरूले सम्झौता अन्तर्गत गर्नुपर्ने काम नगरी कुनै क्षति भई आयोजनाले क्षतिपूर्ति दिनुपर्ने भएमा
नेपाल सरकारले दिनुपर्ने कुरा एकातिर उल्लेख गरिएको छ भने अर्कोतिर नेपाल सरकारले कुनै अनुगमन गर्न र निर्देशन दिन नपाउने प्रावधान राखिएको छ। एमसीसीका बहालवाला र भूतपूर्व कर्मचारीहरूलाई सम्झौता अन्तर्गत गर्नुपर्ने तर निजहरूले नगरेका कार्यबाट हुन सक्ने क्षतिबाट पूर्ण उन्मुक्ति हुने किन? 4.13 द्विपक्षीय वा बहुपक्षीय सन्धि र सम्झौताहरू कुनै कम्पनीसँगको पत्राचार, कुनै राजदूत र कूटनीतिकको स्पष्टीकरण तथा संसदको संकल्प प्रस्तावद्वारा संशोधन वा परिमार्जित हुन सक्दैनन्, परिवर्तन हुन सक्दैनन्। यसका लागि सम्बन्धित पक्षका बीच औपचारिक बैठकबाट सहमति भई अभिलेखन भएपछि मात्र सम्झौतामा सोही बमोजिम संशोधन वा परिवर्तन हुन सक्छ। यसबारे राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन, मान्यता र अभ्यास रहेको जान्दा जान्दै कहिले मन्त्रालय र एमसीसीका बीच प्रश्नोत्तर गरेर सबै प्रश्न भयो भने हल्ला गर्नु र कहिले संसदबाट संकल्प प्रस्ताव पारित गरेर सम्झौतालाई अनुमोदन गर्ने कुरा गर्नु देश र जनतालाई धोका दिनु बाहेक अरू के हुन सक्छ? यस सन्दर्भमा प्रधानमन्त्री देउबाजे नै भएको बेला महाकाली सन्धि गर्दा संसदबाट गरिएको संकल्प प्रस्ताव आज के भइरहेछ? के त्यसले कुनै अर्थ राख्यो? माथि उठाइएका विषयहरूबारे कुनै कुरा नगरी अरूलाई नपढी बोलेको भन्दै टकटकिन जिम्मेवार पदमा बसेकाहरूलाई सुहाउँछ र? उक्त तथ्य सत्य सहजै देख्नेलाई सरकार र राज्य सञ्चालनमा रहेका केहीले अन्धराष्ट्रवादी देख्नु कस्तो विडम्बना हो? मेरो विनम्र आग्रह छ, सच्चा देशभक्तिपूर्ण आँखाले हेर्ने कष्ट गरिएमा एमसीसी सँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरू छर्लङ्ग भई नदेखेको जस्तो गर्नेहरू नै अन्ध लम्पसारवादी भएको स्पष्ट हुनेछ। 5. प्रधानमन्त्रीजी, तपाईँले आफ्नै निवासमा केही महिना अघि प्रतिनिधि सभाको विघटनपछि सरकारको जिम्मेवारी लिने एवं परिवर्तित परिस्थितिमा बाह्य शक्तिहरूको चलखेलका सन्दर्भमा मसँग कुराकानीमा भन्नुभएको थियो। यो उमेर 75 वर्षमा मैले राष्ट्रिय हितमा असर पर्ने कुनै काम गर्ने कुरा हुँदैन। राष्ट्रियताका विषयमा कुनै पनि शक्तिका सामु झुक्दिनँ। तपाईँको यो भनाइबाट म उत्साही र आश्वस्त पनि भएको थिएँ, किनकि विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो जीवनको उत्तरार्धमा बाह्य शक्ति भारतको हस्तक्षेपकारी भूमिकाप्रति विमति जनाएको, कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंहले बुढेसकालमा राष्ट्रियताको विषयमा गिरिजा प्रसाद कोइरालासँग भएको विमतिका कारण दल नै परित्याग गरेको र गिरिजा प्रसाद कोइरालाले जीवनको अन्तिम चरणमा नेपालमा बाह्य शक्तिको चलखेल प्रति असन्तुष्टि जनाउन थालेको इतिहास मेरो सम्झनामा थियो। प्रधानमन्त्रीजी, अहिले आएर एमसीसीका राष्ट्रघाती प्रावधान हटाउनु पर्ने सम्बन्ध भनी राष्ट्रियताप्रतिको प्रतिबद्धताबाट पछि हट्न खोजिरहनु भएको त होइन? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संविधान विपरीत दुई पटक प्रतिनिधि सभा विघटन र संवैधानिक परिषद सम्बन्धी ऐन स्वेच्छाचारी किसिमले अध्यादेशबाट संशोधन गरी संविधान र लोकतन्त्रमाथि नै प्रहार भएकोले त्यसलाई रोकी संविधान र लोकतन्त्रको रक्षाका लागि वर्तमान सरकार गठन भएको हो। यस दायित्वलाई आत्मसात गर्दै निर्वाचन गराउनु सरकारको जिम्मेवारी हो। यसबाहेक एमसीसीसँगको सम्झौताको अनुमोदन गर्ने जनादेश र गठबन्धन सरकारको साझा सहमति सरकारलाई प्राप्त छैन। यसरी जनादेश र गठबन्धनको सहमतिको कार्यक्रम विपरीत एमसीसी सम्झौता अनुमोदन गर्ने अधिकार सरकारलाई छ र? नैतिक कार्य हुन्छ। तर प्रधानमन्त्रीजीले पाँच दलीय गठबन्धनको बैठकमा एमसीसीसँगको सम्झौता अनुमोदन गर्न बाह्य दबाव भएकोले त्यसलाई अनुमोदन नगरेमा गठबन्धन सरकार नै भङ्ग हुन सक्ने कुरा गर्नुभयो भन्ने सार्वजनिक भएको छ। यसो हो भने झनै देशभक्त नेपालीले गम्भीर भएर प्रधानमन्त्रीजीलाई प्रश्न सोध्नु पर्ने भयो। तपाईँ विदेशी दबावका सामु लत्रेर त्यही शक्तिको स्वार्थ साधना गर्न एमसीसीसँगको सम्झौता अनुमोदन गर्न तयार हुने, तर देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा उठाएको आवाज सुन्न तयार नहुने कुरा उचित हो र? नेपाली जनताको मतबाट चुनिएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुली हुन् भन्ने निशाना छाप अंकित शपथमा हस्ताक्षर गर्ने, शपथ खाने अनि सत्ता हातमा आएको बेला राष्ट्रिय स्वाधीनतामा आँच आउने गरी विदेशीको स्वार्थ साधना गर्न सरकार नै भङ्ग गरिदिने धम्की दिने कुरा अनैतिक र देशघाती ठहरिँदैन र? अझ यस्तो काम प्रमुख विपक्षीसँगको साँठगाँठबाट गरिन लागि भन्ने समाचार साँचो हो भने यो भन्दा लज्जास्पद र गैर जिम्मेवार कार्य अरू के हुन सक्छ? 6. अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले सत्ता जोगिने आशामा नेपालको हित विपरीत भारतसँग 1950 को सन्धि गरेका थिए भने राजा महेन्द्रले निर्दलीय पञ्चायत व्यवस्थाप्रति समर्थन प्राप्त गर्ने आशामा सन् 1965 मा उक्त सन्धिबारे भारतसँग पत्रको आदान प्रदान गरेका थिए। तर न राणा शासन र पञ्चायत अकण्टक भयो, न त ती व्यक्तिहरू नै यो संसारमा छन्। राणा शासन र राजतन्त्र दुवै समाप्त भए। कुनै बेलाका प्रधानमन्त्री र सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई
अहिले सो पदमा नरहेको कुरा अवगतै छ। हामीहरू पनि आज जुन पदमा छौँ त्यसमा सदाका लागि नरहने शाश्वत सत्य होइन र? यसलाई नबुझेझै गरी राष्ट्रको दीर्घकालीन स्वतन्त्रता र हितमा आँच पुग्ने सम्झौतालाई तत्कालको सत्ता स्वार्थका लागि अनुमोदन गर्न तम्सिनु उचित हुन्छ र? सन् 1950 मा राणा प्रधानमन्त्रीले निहित सत्ता स्वार्थका लागि थोपरेको भारत सङ्घको सन्धि आज हाम्रो लागि गलपासो जस्तै भएको छ। महाकाली सन्धिले प्रधानमन्त्रीजी र सन्धि गराउन सुडिनीको भूमिका खेल्ने नेताहरूलाई आज गिजाइरहेको छ। यस्तो तितो यथार्थ जान्दा जान्दै एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूप्रति आँखा चिम्लेर त्यसलाई अनुमोदन गर्नै पर्ने बाध्यता के आइलाग्यो? शक्ति राष्ट्रको समर्थन नभई फेरि पदमा पुगिँदैन कि भन्ने लोभ वा बाह्य दबावको त्रास हो भने यस्तो चिन्तन र व्यवहार रहेका व्यक्तिले स्वतन्त्र र स्वाधीन देशको कुशल नेतृत्व गर्न सक्छु भन्नु सुहाउँछ र? हामी सबै राम्ररी स्मरण गरौँ, नेपाली जनताको मात्र समर्थनमा आज यो पदमा पुगेका हौँ। कुनै बाह्य शक्तिको आडमा होइन, देश र जनताको हित र प्रतिष्ठाका लागि दायित्व निर्वाह गर्नु हाम्रो पहिलो कर्तव्य हो। यदि कसैले बाह्य शक्तिको आड र धन निर्वाचनमा उपयोग गरेको भए त्यो देश विरुद्धको अपराध र कुकर्म हो। यस्तो अपराध र कुकर्म कुनै नेपालीले गर्न सक्छ भन्ने कुरा सोच्नसम्म सकिँदैन। साथ प्रधानमन्त्री पदका लागि सङ्घर्ष गर्ने, अरूभन्दा आफूलाई अब्बल देखाउन बल गर्ने, तर राष्ट्रिय हित र स्वाधीनतामा आँच पुर्याउने एमसीसीसँगको सम्झौता अनुमोदनका बारेमा प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेताबीच चोचोमोचो मिलेको भन्ने समाचार आइरहँदा कुनै पनि इमान्दार राजनीतिक कर्मीलाई उदेक लाग्नु स्वाभाविक होइन र? यस्तो कुरामा चोचोमोचो नगरी अरू राजनीतिक मतभेद भए पनि देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा सत्ता पक्ष र प्रमुख विपक्षीका बीचमा साझा धारणा हुनुपर्ने होइन र? तर उक्त प्रकारको उल्टो बाटोमा अग्रसर हुने बाध्यता कसले कुन अवस्थाका लागि खडा गरिरहेको छ? एकातर्फ सरकारहरू अस्थिर हुने, न्यायपालिका अनुरोधग्रस्त बन्ने, व्यवस्था विकास चल्नै नसकी कुनै निकास दिन नसक्ने, राजनीति, अर्थतन्त्र र राष्ट्रिय सुरक्षा कमजोर हुने र अर्कोतर्फ यही बेला राष्ट्रघाती प्रावधान भएको एमसीसीसँगको सम्झौता अनुमोदन गर्न सरकार तथा कतिपय नेताहरू अग्रसर हुने स्थिति कतै नेपाललाई असफल राष्ट्रको गर्तमा धकेल्ने दुष्चक्रको परिणाम त होइन भन्ने आशंका उत्पन्न हुँदैन र? जनताको व्यापक सरोकार भएको संवेदनशील र संसदमा विचाराधीन विषयमा प्रधानमन्त्री देउबा र पुष्पकमल प्रचण्डले एमसीसीलाई के पत्र पठाउनु भयो? यस्तो संसदमा विचाराधीन विषयमा प्रधानमन्त्री वा कुनै नेताले व्यक्तिगत राय दिएर विदेशीलाई पत्र लेख्न मिल्छ? यो पत्र अविलम्ब सार्वजनिक गरियोस्। महोदयहरू, नेपाली जनताले स्वतन्त्रता र अधिकारको लागि धेरै रगत पसिना बगाएका छन्। तपाईँ हामीले पनि धेरै दुःख र कष्ट भोगेका छौँ। यस्तो भोगाइपूर्ण राजनीति हामी सबैले सार्वभौमसत्ता, स्वतन्त्रता र स्वाधीनता सुदृढ भएको स्वाभिमानी र सुदृढ नेपालका अधिकार सम्पन्न नागरिक भएर रहन तथा भावी पुस्ताका लागि सोही अनुसारको स्थिति निर्माण गर्न अनुसरण गरेका हौँ। हामीले देशमा लोकतन्त्र ल्याउन सफलता त हासिल गर्यौँ, तर यसको सुदृढीकरण, स्थायित्वपूर्ण अभ्यास र समृद्धिको लागि निर्धक्क आफ्नो देशको बारेमा आफै निर्णय गर्दै राज्यलाई सबल तुल्याउन सकेका छैनौँ। समयमै स्थानीय तह, प्रदेश र सङ्घीय संसदका निर्वाचन गरी देशलाई सहज राजनीतिक मार्गमा डोर्याउनु पर्नेछ। त्यस्तै जनशक्ति र प्राकृतिक स्रोतहरूलाई राष्ट्रिय हितमा पूर्ण सदुपयोग गर्न, देशलाई असमान सन्धि सम्झौताका घेराबाट बाहिर ल्याउन र अतिक्रमणमा परेका भूभागमा हक भोग कायम गर्न तथा सबै सीमा सुरक्षित गर्ने महत्त्वपूर्ण काम गर्न बाँकी छन्। नेपाल भारतसँग प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन व्यवहारिसे भई सन् 1950 को सन्धि सम्बन्धी छलफल ठप्प भएको छ। चीनसँगको सीमा व्यापार सुचारू र सहज रूपमा सञ्चालन नभएर नेपालले ठुलो आर्थिक नोक्सानी बेहोर्नुपर्ने स्थिति सिर्जना भएको छ। अर्काको सुरक्षाका लागि नेपालीले सिपाही भएर समर्पित हुनुपर्ने स्थिति कायमै छ। अर्काको देशमा नेपाली महिलाहरूको अस्मिता धरापमा परिरहेकै छ। सरकारी तथ्याङ्क अनुसार पनि 21 लाख नेपालीहरू भारत बाहेकका देशमा पसिना बगाइरहेका छन्। भारतमा श्रम बेच्नेहरूको सङ्ख्या पनि धेरै छ। यस्तो स्थितिमा परिवर्तन गर्दै नेपालको संविधानले उद्घोष गरेको समाजवाद उन्मुख समाजको स्थापनाका लागि सिङ्गो राष्ट्रलाई एकताबद्ध तुल्याई दत्तचित्त भई लाग्नुपर्ने समयमा बाह्य शक्तिको दबाव र प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता, स्वाधीनता, हित र स्वाभिमानमा आँच पुर्याउने एमसीसीसँगको सम्झौता यथावत अनुमोदन गर्ने कार्यमा संलग्न हुनु अत्यन्त दुःखद कुरा हो। यसो गर्नु राष्ट्रघातको कलङ्क लगाउनु ठहर्नेछ। यस्तो कुकर्म कसैले नगरौँ। देशभक्त नेपालीहरूले फेरि स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको लागि सङ्घर्षमा समय खर्चिनु गर्ने स्थिति उत्पन्न भई राष्ट्र निर्माणको काम पछि पर्न सक्नेछ। यो यस्तो स्थिति आउन नदिन
देश र जनताप्रतिको दायित्व इमान्दारीका साथ वहन गर्दै मातृभूमि नेपालको स्वतन्त्र व्यक्तित्वमा एमसीसीको सम्झौताका राष्ट्रघाती प्रावधानहरूको धब्बा लाग्न नदेऊ। सबै एक भएर मित्र राष्ट्र अमेरिकालाई भनौँ, हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू औपचारिक र विधिसम्मत किसिमले संशोधन र परिवर्तन हुनुपर्छ। त्यस्तो गर्न सकिन्न र मिल्दैन भने यो सम्झौता अनुमोदन हुन सक्दैन, रद्द हुनुपर्छ। हामी अमेरिका लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुरूप सम्बन्ध कायम गर्न र सहयोग आदान प्रदान गर्न चाहन्छौँ। सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग कायम गर्न चाहन्छौँ। जय मातृभूमि नेपाल। भीमराव सदस्य प्रतिनिधि सभा अछाम निर्वाचन क्षेत्र नम्बर 1 पूर्व उप प्रधानमन्त्री रक्षा र गृह सांसदजीहरूलाई मैले प्रेषित गरेको छु। जहाँसम्म अघि ऋषिजीले 3टा अरू विषय उठाउनु भएको छ, स्थानीय निर्वाचन र आम निर्वाचनको विषय मैले मेरो स्मृति पत्रमा नै भनिसकेको छु। हामीले संविधान निर्माण गर्दा, ऐन निर्माण गर्दा स्थानीय तहको निर्वाचन 5 वर्ष त्यसले अवधि पुरा गर्ने कुरामा नै हामीले सहमति जनाएका हौँ। यो निर्वाचनमा जाने कुरामा कुनै कुरा उठाएर कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। मलाई लाग्छ लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूको धारणा त्यही नै छ। अर्को कुरा, जुन संसद अवरुद्ध भएको कुरा ऋषिजीले अघि उठाउनु भएको छ, मैले बारम्बार भनेको छु, प्रतिनिधि सभा भनेको नेपाली जनताबाट निर्वाचित राष्ट्र जनताका समसामयिक समस्याहरूको बारेमा बोल्ने, प्रतिनिधित्व गर्ने, सरकारलाई झकझक्याउने महत्त्वपूर्ण थलो हो। यदि त्यो संसदका काम कारबाही अवरुद्ध भएका हुन् भने सरकारका सबै काम कारबाहीहरू अवरुद्ध हुनु पर्थ्यो। सरकारका काम कारबाहीहरू खुरखुर गर्न दिने अनि संसद अवरुद्ध भयो भन्ने कुरा यो औचित्यपूर्ण छैन। त्यसले संसद अवरुद्ध होइन, सांसदहरू अवरुद्ध भएका छन् भनेर मैले भनिसकेको छु। चौथो अन्तिम कुरा जुन उहाँले नेपालको अहिलेको राजनीतिक सन्दर्भमा बाह्य शक्तिहरूको स्थिति के छ, हाम्रा वरिपरि कस्ता घटना घटिरहेका छन् भन्ने जुन उहाँले जिज्ञासा राख्नु भएको छ, मैले स्मृति पत्रमा नै एसिया प्रशान्त क्षेत्रमा हुँदै गरेको शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा, विश्व राजनीतिक रङ्गमञ्चमा शक्ति राष्ट्रहरूको जुन शक्ति सङ्घर्ष भइरहेको छ, त्यसबाट नेपाल जस्तो मुलुकले आफ्नो संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीतिको बाटोमा हिँड्न कति आवश्यक छ भन्ने कुरातर्फ पनि मैले स्मृति पत्र मार्फत सम्बन्धित व्यक्तिहरूको ध्यान आकर्षित गराएको छु। हामी अत्यन्तै संवेदनशील भू राजनीतिक अवस्थामा छौँ। हाम्रो देश कुनै शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको सङ्कटमा जान सक्दैन, संविधानले नै जान मिल्दैन। एमसीसीले हामीलाई त्यो बाटोतर्फ घचेट्छ, हामीले त्यस्तो गर्न हुँदैन। त्यसकारण आज कुनै पनि व्यक्ति कुनै पनि पदमा हुन सक्दछ। मैले अघि नै भनिसकेँ, ती पदहरू अस्थायी हुन्। राष्ट्रको सर्वोपरि हितलाई सबभन्दा महत्त्व दिएर हामी अगाडि बढ्नुपर्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाले जस्तो सुकै परिस्थिति आओस् म एमसीसी पारित गराउँछु भनेर भन्नुभएको छ। यदि प्रधानमन्त्रीले एमसीसी पारित गराउनु भयो भने तपाईँ र तपाईँको पार्टीको भूमिका के हुन्छ? पारित गराउनु पर्यो, तपाईँले विरोध गरेर। जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको अध्यक्षतामा संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदल बनाउनमा पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओलीजी दुवैजनाको सहमति थियो। हामीले त्यो प्रतिवेदन उहाँहरूलाई प्रस्तुत पनि गरेका थियौँ। प्रस्तुत गर्दा उहाँहरूले धन्यवाद पनि दिनुभएको थियो। पहिलो कुरा त नेकपा एमालेका नेताहरू र केपी ओलीजी लगायत सबैले त्यो कार्यदलप्रति इमान्दार भएर त्यसले राखेका तथ्यहरूलाई मनन गर्नुहुनेछ भन्ने मलाई आशा छ। दोस्रो कुरा, यदि यसरी नेपाली जनताले यति देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूको बारेमा यति भन्दै होइन मलाई त कुनै विदेशीले दबाब दियो, के गर्नु, जनताको आवाज होइन, म त विदेशीको आवाज पो सुन्नु पर्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लान्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ। र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि, पदको लागि र कुनै अन्य स्वार्थको लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। म व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यको हैसियतले म त्यो प्रस्तावको विरुद्धमा मतदान गर्नेछु र म नेपाली जनतालाई भन्नेछु, पृथ्वीनारायण शाहले 1 करोडदेखि 8सम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणको बाटोमा धकेलिन थाल्यो। देशभक्त नेपाली जनता हो, यसको विरुद्धमा सशक्त आवाज उठाउनुहोस् भन्न म त्यहीबाट उद्घोष गर्दैछु। धन्यवाद। डाक्टर भीमराव, मेरो पनि प्रश्न छ तपाईँलाई। तपाईँ एकजना राष्ट्रवादी नेता हुनुहुन्छ,
तपाईले मुलुकको स्वतन्त्रताको पक्षमा सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा मात्र उठाउनुहुन्छ जति बेलासम्म तपाईँ मन्त्री बन्नुहुन्न। देशमा तपाईँ 3 चोटिसम्म मन्त्री बनिसक्नु भएको छ। तपाईँ मन्त्री बन्नुभन्दा अगाडि नै त्यो एग्रिमेन्ट भएको थियो। तपाईँ मन्त्री भइसके पछाडि यो अविलम्ब खारेज हुनुपर्छ भनेर किन तपाईँले अभियान चलाउन सक्नु भएन? मेरो प्रश्न छ। अब तपाईँले भन्नुहोला कि मैले त्यति बेला थाहा नै पाइनँ भनेर भन्नुहोला, तर त्यो अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण हुन्छ। त्यसको उत्तर आज तपाईँले दिनुपर्छ। तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। म मन्त्री हुँदा यो राष्ट्रको स्वाधीनताको बारेमा के बोले भन्ने कुरा सायद यहाँले त्यति बेला कतै देश बाहिर जानुभएको थियो होला वा पढ्ने मौका पाउनु भएन। र उदाहरणको लागि जति बेला भारतले नेपालमा नाकाबन्दी गरेको थियो, म प्रधान रक्षा मन्त्री थिएँ, त्यति बेला सबभन्दा बढी यो अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा हुन्छ र नेपालको राष्ट्रिय स्वार्थको विपरीत छ भन्ने मान्छे म नै हुँ। म गृहमन्त्री हुँदा हाम्रो सीमाको सुरक्षाको लागि पहिलोपटक ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी थपेर हाम्रा सीमा सुरक्षा चौकीहरू थप्ने मान्छे म नै हुँ। र 2033 सालमा तत्कालीन पञ्चायती व्यवस्था छँदाखेरि तत्कालीन प्रधानमन्त्रीले भारत भ्रमण गर्दा हाम्रो स्वतन्त्र परराष्ट्र नीति विपरीत मन्तव्य दिँदा त्यसको विरुद्धमा भूमिगत रूपमा पर्चा निकालेर राजकाज मुद्दा खेप्ने मान्छे पनि मै हुँ। त्यसकारण मैले मन्त्री हुँदा होस् वा पदमा रहँदा होस् या नरहँदा होस्, यो राष्ट्रको स्वाधीनता, स्वतन्त्र, अखण्डता, नेपाली जनताको हकको लागि समान रूपमा मैले आफ्ना कुराहरू राख्दै आएको छु। अब यो कुरा भन्दा किन भनिस् भनेर कसैले भन्छ भने म त्यो अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने व्यक्ति भएको हुनाले मेरो टिप्पणी छैन। तर म यहाँ मार्फत फेरि भन्न चाहन्छु, देश, जनता, आफ्नो मातृभूमि र आफूलाई जन्म दिने आमा प्रतिको समर्थन र निष्ठा यो पदमा रहँदा बेग्लै, पदमा नरहँदा बेग्लै मेरो हुँदैन, कसैको पनि हुँदैन भन्ने मेरो मान्यता छ। मैले व्यवहारमा त्यो कुरालाई पुष्टि पनि गरेको छु। मन्त्री हुँदा चाहिँ एमसीसीको मुद्दा कहाँ हरायो? अब जहाँसम्म मन्त्री हुँदा एमसीसीको मुद्दा भन्नुभयो, म पछिल्लो पटक उपप्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा म त्यहाँ भएको थिएँ। त्योभन्दा अगाडि एमसीसीको बारेमा कुनै मन्त्री परिषदको बैठकमा कहीँ यो सम्झौता हुँदैछ भन्ने कुनै पनि प्रकारको जानकारी गराएको छैन। मैले प्रतिनिधि सभामा जब एमसीसीसँगको सम्झौता त्यहाँ प्रस्तुत भयो, वितरण भयो, मैले त्यो दिन मात्रै थाहा पाएको छु। अनि नथाहा पाएको कुरा तैँले पहिले किन थाहा पाएनस्, पहिले नथाहा पाएको हुनाले अहिले बोल्न पाउँदैनस् भन्ने तर्क त्यो कुनै पनि विवेकी मान्छेले दिन मिल्दैन। मैले जुन दिनदेखि थाहा पाएँ, जुन दिनदेखि त्यो दस्तावेज मेरो हातमा पऱ्यो, मैले त्यसको गहन अध्ययन गरेर त्यो बारेमा बोलेको छु। त्योभन्दा अगाडि म यहीँबाट तपाईँलाई दोहोऱ्याएर भन्छु, जति बेला नेपाल संविधान निर्माणको अत्यन्त संवेदनशील अवस्थामा थियो, शान्ति प्रक्रियाको अवस्थामा थियो, त्यति बेला डाक्टर बाबुराम भट्टराईले अर्थ मन्त्रालयबाट गुपचुप नेपाली जनता हामी संविधान निर्माणमा व्यस्त थियौँ, म पनि संविधान सभाको सदस्यको हैसियतले शान्ति प्रक्रिया र संविधान निर्माणमा व्यस्त थियौँ, हामीलाई कुनै जानकारी नगराई गोप्य रूपमा उहाँले त्यो सुरु गर्नुभएको। त्यही भएर उहाँ आज ठुल्ठुलो स्वरले चिच्याएर यो जसरी पनि पारित हुनुपर्छ भनिरहनु भएको छ। हुनसक्छ त्यही बेला उहाँले कुनै साँडगाँड गर्नुभएको होस्। त्यसकारण कसैले गोप्य राखेको कुरा तैँले किन थाहा पाएनस्, अहिले थाहा पाएको हुनाले अहिले बोल्न मिल्छ भनेर त्यस्तो त कुनै पनि विवेकी व्यक्तिले प्रश्न गर्न मिल्दैन। यो जब सम्झौता प्रतिनिधि सभामा प्रस्तुत भयो अनुमोदनको लागि त्यो दिन मात्रै जानकारी गराइएको छ। अरू केही छ? मान्यज्यू, तपाईँको यो धारणा, यो स्मृति पत्र तपाईँको व्यक्तिगत रूपमा आएको हो या पार्टीगत रूपमा आएको हो या एउटा देशभक्त नागरिक हुँ भन्ने हैसियतले आएको हो, यसलाई अलिकति स्पष्ट पाइन्छ। मैले अघि नै यो वाचन गर्दा तल आफ्नो नाम त भन्नुपर्ने आवश्यकता थिएन। नाम किन भने त्यहाँ मेरो पद पनि मैले खुलाएको छु। मैले त्यो एउटा देशभक्त नागरिक र प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले यो स्मृति पत्र यसरी सार्वजनिक रूपमा